रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर एनआइसिएसिया बैंक पावर्ड बाई वाइवाई मिलर्स टाटा टियागो हिरो बीवाईडी सपोर्टेड बाई अविनाश बोहरा नेपाली राष्ट्रिय टोलीका मध्यम तेज गतिका बलर हुन्। 26 वर्षीय अविनाशले देशका लागि एक दिवसीय अन्तर्राष्ट्रियको तुलनामा T20 अन्तर्राष्ट्रिय प्रतियोगिता निकै बढी खेलेका छन्। अविनाशले हालसम्म केवल दुईवटा एक दिवसीय अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेका छन्। T20 अन्तर्राष्ट्रिय प्रतियोगिता भने उनले 59 खेलेका छन्। अविनाशले एक दिवसीय अन्तर्राष्ट्रियको दुई पारीमा कुनै विकेट लिन सकेका छैनन्। उनले T20 अन्तर्राष्ट्रियको 56 पारीमा 19.18 को औसतमा 7.31 को इकोनोमीले कुल 74 विकेट लिइसकेका छन्। T20 अन्तर्राष्ट्रियमा उनको उत्कृष्ट प्रदर्शन केवल 11 रन खर्चिएर 6 विकेट हो। उनले T20 अन्तर्राष्ट्रियमा एक पटक 5 वा त्योभन्दा बढी विकेट लिएका छन् भने दुई पटक 4 विकेट हात पारेका छन्। T20 अन्तर्राष्ट्रियमा उनले 11 क्याच पनि लिएका छन्। अविनाशले सन् 2019 को जनवरी 31 T20 अन्तर्राष्ट्रिय प्रतियोगितामा डेब्यू गरेका थिए। उनको पहिलो T20 अन्तर्राष्ट्रिय खेल दुबईमा संयुक्त अरब इमिरेट्स UAE विरुद्ध हो। अविनाश बोहरा T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक विकेट लिने बलरको सूचीमा उनी 32 स्थानमा आसीन छन्। उनले हालसम्म 74 विकेट लिएका छन्। T20 अन्तर्राष्ट्रियको एउटै पालीमा उत्कृष्ट बलिङ गर्ने बलरको सूचीमा भने उनी 7 स्थानमा छन्। उनले सन् 2023 को अक्टोबर 1 सम्पन्न मालदिव्स विरुद्धको खेलमा 3.4 ओभरमा केवल 11 रन खर्चिएर 6 विकेट लिएका थिए। यसैगरी T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा बढी ब्याट्सम्यानलाई बोल्ड गर्ने बलरको सूचीमा अविनाश 29 स्थानमा आसीन छन्। उनले हालसम्म 21 ब्याट्सम्यानलाई बोल्ड गरेका छन्। सबैभन्दा बढी ब्याट्सम्यानलाई क्याच आउट गराउने बलरको सूचीमा भने उनी 39 स्थानमा छन्। अविनाशले हालसम्म 46 ब्याट्सम्यानलाई क्याच आउट गराएका छन्। रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर एनआइसिएसिया बैंक पावर्ड बाइ वाइवाई मिलर्स टाटा टियागो हिरो बीवाईडी सपोर्टेड बाई